राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र गर्दैन नि। अरे राष्ट्रियता कसैको एकलौटी होइन, याद गर्नुहोस् शाहमुख महोदय। टिप्पणी फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो। महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने। यो फेरि राष्ट्रघाती यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी गर्नुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। महाकाली सन्धि हुँदाखेरि अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पु अधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र। अब राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी सरकारलाई हाम्रो आग्रह, नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने, मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस्। यो बाल्नु भयो, किन बाल्नु भयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन। मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। भेदभाव गर्ने परम्परा कायमै राख्ने, त्यो पनि ठिकै हो शाहमुख महोदय। सम्माननीय सभामुख महोदय, तपाईँ यो बाल्नु भयो, किन बाल्नु भयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन। मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। भेदभाव गर्ने परम्परा कायमै राख्ने, त्यो पनि ठिकै हो शाहमुख महोदय। शाहमुख महोदय, यो देशमा सैकड़ों हजारौं पटक संसदको बैठक बसेको छ, तर आजको बैठक सारा नेपाली जनता, सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि, यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौं, जनताको प्रतिनिधि त्यो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ सभामुख महोदय। त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्ने हो भने आजको बैठक वास्तवमा ऐतिहासिक बैठक नै हो सभामुख महोदय। त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन सभामुख महोदय। यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो, त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन सभामुख महोदय। सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि
जनताको प्रतिनिधिले आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले आज प्रतिबन्ध नलागियो सभामुख महोदय। सभामुख महोदय, यहाँ आजको जुन सवाल हो, जुन प्रस्ताव हो, तो राष्ट्रियतासँग पनि जोडिएको सवाल हो, सम्पूर्ण नेपालीको भावनासँग पनि जोडिएको सवाल हो, देशको के भन्छ सार्वभौमिकता, देशको अखण्डतासँग पनि जोडिएको सवाल हो। र त्यही सवालको रूपमा आज यो चाहिँ नेपालको नक्सामा त्यो चाहिँ तो कालापानी, लिपुलेक र लिम्पुवाधुरा लगायतका त्यो भूभाग नेपालको नक्सामा राख्ने प्रस्ताव यो संसदबाट स्वीकृत गराउन आइएको प्रस्ताव हो सभामुख महोदय। त्यसैले आजको प्रस्ताव बडा महत्त्वपूर्ण प्रस्ताव हो नेपाली जनताको लागि। सभामुख महोदय, नेपाली जनता आफ्नो सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौँ, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? गर्दैन नि। अरे राष्ट्रियता कसैको एक लौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको, सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, म धेरै आज म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको छु सभामुख महोदय। सभामुख महोदय, यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, यो प्रतिनिधि सभाले देखाउने हो। सभामुख महोदय, हाम्रा धेरै आउँला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा, त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सभामुख महोदय। तो कालापानी, लिपुलेक, लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको सभामुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको सभामुख महोदय। सभामुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्भेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल पहाड तराई मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका सभामुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी,
सभामुख महोदय तपाईँ मार्फत प्रधानमन्त्री सहभागी आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको त भन्दाखेरि नै हामी भनेको थियो यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति मधेसी थारू लगायत दलित सबैले आन्दोलन गरेको छ, त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईहरू सहमति गर्नुभएको थियो सभामुख महोदय। यो देशको ठुला पार्टी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले माओवादी सबैले के अरे सहमति गरेका थियो यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय कुनै वर्ग कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा। हामीले त भने हो सभामुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेका थियौँ राम्रो गर्नुभयो। नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको छ। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ सभामुख महोदय। त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो, त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ सभामुख महोदय। त्यसैले सभामुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। त्यसैले हामीले भनेका थियौँ सभामुख महोदय प्याकेजमा ल्याइदिनुहोस्, यो त्यो कुरा पनि ल्याइदिनुहोस् न, जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न, सँगसँगै ल्याइदिनुहोस् न, अनि राम्रो हुन्छ। अनि राष्ट्रिय भूमि मात्र होइन, जनता पनि राष्ट्रियता हो नि त। भूमि मात्रै होइन, जनता समेत, भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुहोस् न भने आग्रह गरे हो, बिन्ती गरे हो सभामुख महोदय। तर खोइ आएन, मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो सभामुख महोदय। अब पछि विचार होला सायद। अब यो सातौं संविधान सभामुख महोदय, 6वटा संविधान त नाश भयो मुलुकमा। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। जनताको माग अनुसार समय सापेक्ष संशोधन भएन भने संविधान जाँदो रहेछ। त्यसैले यो 7औं संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बडा मेहनतले, त्याग बलिदानले नेपाली जनताले ल्याएको छ। त्यसले यो संविधानको रक्षा हुनुपर्छ। रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुहोस्, बाइबल कुरान गीता नबनाउनुहोस्। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ कहिले उचित आवश्यकता आउने थाहै छैन। अब खोइ कसरी हुन्छ हो, त्यो भएन सभामुख महोदय। त्यसैले आजको दिनमा त्यो याद गर्न, रिमाइन्ड गर्न खोजेको, सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको, त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस्। सम्पूर्ण म भनेको थिएँ पहिलो दिनमा, पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भनेको थिएँ, प्रचण्डजी भनेको थिएँ तपाईँ दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस्, त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस्, हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस्, सबको संविधान बनाइदिनुहोस्, त्यो भनेको थिएँ। तर आजसम्म त्यो काम भएन। अब होला कि आज जुन यो संवेदनशील समयमा पनि हामीले कुरा उठाइरहेकोमा अब हुन्छ। त्यसैले सभामुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको, त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ सभामुख महोदय। याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुहोस्।
यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। यसरी देश नचलाउनुस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा ने प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ सभामुख महोदय। नेपालको सेना त्यहाँ बस्नु पर्दैन, मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले सभामुख महोदय, अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ। एक भइसकेको एक यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ सभामुख महोदय। अब अन्तमा सभामुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघाती यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी गर्नुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी, लिपु लेक, लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको? श्वेत पत्र जारी गर्नु पर्दैन? टुडी खेलमा राष्ट्रघातलाई झुन्ड्याउनु पर्दैन? ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवा धुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिङ थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो भो। अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकिनै लाग्यो सभामुख महोदय। यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो, कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई आज म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुस्, यो देशको आदिवासी जनजाति प्रति अन्याय नगर्नुस्, त्यो थारूमाथि अन्याय नगर्नुस्, त्यो दलितमाथि अन्याय नगर्नुस्। कुटी मारिदियो त दलितलाई। माननीय सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहालेँ, 1-2 मिनटमा सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे।
अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउँला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुस्। अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के, त्यो जग्गा चाहियो, नेपाली जनतालाई भूमि चाहियो। यो चाहिँ समय यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने फेरि राखिदिने अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ के हो अब के हो। त्यसैले सभामुख महोदय त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर। फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय, यो बडा संवेदनशील कुरा म भन्दैछु। सम्मान्य सभामुख महोदय, आज म खास गरिकन यो संशोधन संविधानको संशोधन विधेयकमाथि नै केन्द्रित रहेर के कुरा भन्न चाहन्छु। सुगौलीको सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने जसलाई महाकाली भन्छौँ हामीहरू, गाउँठाउँमा उतातिर काली नै भन्ने चलन छैन पनि। त्यस्तै चाहिँ नि यो चाइनिजको नुस्खामा पनि कुटियाङ्दी भन्ने शब्द छ, जसलाई चाहिँ नि त्यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ त्यो। त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुईमती छैन। त्यस कारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। र आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु, यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले म सभामुखजी मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोल्नुलाई कोर्टादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ, भोटिङ हुँदैछ, त्यसभन्दा बाहिर जान चाहन्न। त्यसैले म
म चाहिँ अब धेरै कुरा नभनिकन यो सम्पूर्ण नेपालीहरू एक भएको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हाम्रो सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनीतिक प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा विपक्षितको भूमिकाका साथै विपक्षित दलको हैसियतले पनि हाम्रो तर्फबाट सफल हुने पनि विश्वास दिलाउन चाहन्छु। र म आज धेरै यो कुरा छिटो पास हो भन्ने कारण धेरै नाम पनि बोल्न चाहन्छु। धन्यवाद। सरिता गिरी के छ तपाईँको संक्षिप्तमा राख्नु त। तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ। र त्यो गर्वको साथ राजतन्त्र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। संविधानमा लोगोको रूपमा, प्रतीकको रूपमा इङ्गित छ। त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड।
मान्य सरिता गिरी के छ तपाईँको संक्षिप्तमा राख्नु त। तपाईँ तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पुरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुस्। मान्य सदस्य अगाडि जानुहोस्। सम्मान्य सभामुख महोदय, आज हामी संविधान संशोधनको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा निर्णय गर्नको लागि संसदको यो गरिमामय सदनमा उपस्थित भएका छौँ। केही वर्षदेखि मुख्यतः नेपालमा शान्ति र परिवर्तनको एउटा नयाँ युगलाई जन्म दिने प्रक्रियामा नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै विकास भएर आएको छ। हामीले विगतमा शान्ति प्रक्रियाको सन्दर्भमा, संविधान निर्माण प्रक्रियाको सन्दर्भमा होस् या देशमा हुने विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा, खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ सहमति, सहकार्यद्वारा जनतालाई राहत दिने, नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौँ र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौँ। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौँ। म पनि आम नेपाली जनतासँगै, नेपालका सबै राजनीतिक दलहरूसँगै, नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि, मलाई विश्वास छ, हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौँ, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेताहरू र मान्य सदस्यहरू
प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले, र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो। र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाइँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाइँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो। र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पिएको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गम्भीरता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा, प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईँसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो। यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ।